नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र आजको भिडियोमा मैले विशेष के चर्चा गर्न चाहन्छु भन्दा, अब फेरि एउटा ठूलो अवसर रहेको छ नेपाल क्रिकेट टीम सामु। र नेपाल क्रिकेट टीमले एसिया कप खेल्नको लागि यो एसिसी प्रिमियर कपको क्वालिफायर खेल्न लागिरहेको छ, जुन 12 अप्रेलदेखि शुरू हुन लागिरहेको छ। अब हुने खेलहरू कुन कुन टीमहरूसँग रहेको छ, कुन कुन टीमसँग कति कति बेला म्याच रहेको छ, र नेपालको ग्रुपमा कुन कुन टीमहरू रहेका छन्, र नेपाललाई सेमी फाइनल र फाइनल पुग्नको लागि कतिको सहज छ, नेपाल क्रिकेट टीमले फाइनल जितेको खण्डमा मात्रै एसिया कपमा नेपाल क्रिकेट टीम छनौट हुनेछ, ग्रुप चरण हुँदै सेमी फाइनल र सेमी फाइनलबाट फाइनल जित्नु पर्ने हुन्छ नेपाल क्रिकेट टीमलाई, यसको बारेमा सम्पूर्ण समीकरण र सम्पूर्ण जानकारी रहनेछन् भिडियोमा। र तपाईँले अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। समूह चरणमा कुन कुन टीमहरूसँग खेल्दैछ, सेमी फाइनलमा कुन कुन टीमसँग सम्भव छ खेल्नको लागि, र फाइनलमा कुन टीमसँग भिड्न सक्नेछ भन्ने विषयमा पनि चर्चा रहनेछ। कहिले कहिले छ अबको खेलहरू, यस बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट टीमलाई शुभकामना दिनुहोला जितको लागि। अब एसिसी प्रिमियर कपमा च्याम्पियन बन्नको लागि चाहिँ नेपाल क्रिकेट टीमले त्यही अनुसारको गृह कार्य गर्नुपर्ने हुन्छ, र त्यही अनुसारको तयारी पनि गर्नुपर्ने हुन्छ, र सबै खेलाडीहरूले जिम्मेवारीपूर्वक ब्याटिङ गर्नुपर्ने देखिन्छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र एक लाइक पनि गरिदिनु होला। कि एसिया कपमा नेपाल क्रिकेट टीम छनौट हुन सक्ला? ओडीआई एसिया कपमा त नेपाल क्रिकेट टीम छनौट भएर देखाएको थियो, जुन एसिसी प्रिमियर कप घरेलु मैदानमा नै रहेको थियो, त्यो भएर नेपाल छनौट हुन पुग्यो भने अहिले ओमानमा रहेको छ। ओमानमा नेपाल क्रिकेट टीमलाई अलिकति गाह्रो हुन सक्नेछ, तर केही गाह्रो छैन। नेपाल क्रिकेट टीमले आफ्नो लयमा खेल्नुपर्ने हुन्छ, सबै खेलाडीहरूले आफ्नो जिम्मेवारी र लय कायम राख्नुपर्ने हुन्छ, तब मात्रै नेपाल क्रिकेट टीमले जित्न सक्छ। नेपाल एकदमै बलियो टीम पनि देखिएको छ। अब लागौं नेपाल क्रिकेट टीमले ग्रुप चरणमा कुन कुन टीमहरूसँग खेल्नेछ त भन्ने विषयमा, र टाइमको बारेमा पनि मैले जानकारी दिन चाहन्छु यहाँनिर। नेपालले ग्रुप म्याचमा चाहिँ सबैभन्दा पहिला 12 अप्रेलको मलेसियासँग खेल्नेछ, जुन 4:15 बजेबाट रहेको छ। यो ओमानको ट्रफ ग्राउन्ड वानमा चाहिँ खेलाइनेछ भने नेपाल भर्सेस कतारको रहनेछ ग्रुप स्टेजको दोस्रो म्याच, जुन 13 अप्रेलमा रहनेछ। लगातार रहेको छ नेपाल क्रिकेट टीमको म्याच, 13 अप्रेलमा रहनेछ, 4:15 बजेबाट नै रहनेछ भने भेनु ओमान ट्रफ ग्राउन्ड वानमा नै रहनेछ। नेपाल भर्सेस हङकङ चाइना रहेको छ 15 अप्रेलमा, जुन खेलको टाइम रहेको छ 11:45 बजे, ओमान ट्रफ ग्राउन्ड वानमा नै रहेको छ भने नेपाल भर्सेस साउदी अरेबिया ग्रुप स्टेजको अन्तिम म्याच जुन रहेको छ 17 अप्रेलको 11:45 बजेबाट नै रहनेछ भने ओमान ट्रफ ग्राउन्ड टूमा यो खेल रहनेछ भने यो खेलको सबै प्रत्यक्ष प्रसारण नेपालको लागि भने चाहिँ कान्तिपुर टिभी एचडीले गर्नेछ। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे। एसिसी मेन्स प्रिमियर कप 2024 यसमा चाहिँ च्याम्पियन बनेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिमले भारत, पाकिस्तान, बंगलादेश जस्ता विभिन्न टेस्ट नेसन राष्ट्र र बलियो राष्ट्रहरूसँग खेल्न पाउनेछ। T20 फर्म्याटको, ओडीआई फर्म्याटको त खेलिसकेको छ नेपाल क्रिकेट टिमले, एउटा ठूलो अवसर फेरि पनि आएको छ नेपाली क्रिकेट टिम सामु। त्यस कारणले गर्दा अब ओडीआई फर्म्याटसँगै अब T20 फर्म्याटमा पनि नेपाल क्रिकेट टिमले एसिया कप खेल्नेछ। T20 फर्म्याट नेपालको फेभरेट रहेको छ, त्यस कारणले गर्दा जे पनि हुनसक्छ, जुन कुनै टिमलाई पनि नेपाल क्रिकेट टिमले हराउन सक्ने राख्न सक्नेछ यदि T20 एसिया कपमा नेपाल क्रिकेट टिम छनौट भएको खण्डमा। त्यसको लागि चाहिँ यहाँनिर एसिसी प्रिमियर कपमा जोड लगाउनु पर्ने हुन्छ, एकदमै राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ र च्याम्पियन बन्नुपर्ने हुन्छ। अब यसमा चाहिँ च्याम्पियन कसरी बन्न सक्छ त भन्ने कुरा चाहिँ मैले गरिहालौ। अब पहिलो खेल मलेसियासँग छ, मलेसियासँग अलिकति डराउनु पर्ने अवस्था चाहिँ छ। मलेसिया निकै नै बलियो टिम बनेको छ अहिले पछिल्लो समयमा, त्यहाँका खेलाडीहरू बिरेन्दीप सिंह भए त्यस्तै अन्य खेलाडीहरू पनि लयमा छन् र राम्रो प्रदर्शन गरिरहेका छन् र सर्वाधिक रन पनि बनाइरहेका छन्। जुन कुनै टिमसँग पनि मलेसिया होस्, कतार होस्, हङकङ चाइना, अब हङकङ चाइनाले त नेपाललाई हराइ पनि सकेको छ भने साउदी अरेबिया, कतारले पनि पहिला हराइसकेको छ, मलेसियाले पनि टक्कर दिन्छ नेपाल क्रिकेट टिमलाई। ग्रुप स्टेजमा कुनै पनि टिमलाई चाहिँ कमजोर सोच्नु हुँदैन, यो सबै टिमहरूलाई हराएर सेमी फाइनलमा पुग्नुपर्ने हुन्छ, सेमी फाइनलबाट चाहिँ फाइनल पुग्नुपर्ने हुन्छ र फाइनलबाट चाहिँ च्याम्पियन बन्नुपर्ने हुन्छ, अर्थात फाइनल जित्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा फाइनल जितेको खण्डमा मात्रै एसिया कपमा छनौट हुने हो, एउटा टिमले मात्रै अवसर पाउने हो। त्यस कारणले यहाँनिर जोड लगाउनु पर्ने हुन्छ, मलेसियालाई हराउनु पर्नेछ, कतार, त्यस्तै गरी हङकङ, चाइना र साउदी अरेबिया, यी सबै टिमलाई हराउँदै सेमी फाइनलमा पुग्नेछ नेपाल क्रिकेट टिम। अब नेपालको ग्रुपमा तपाईँले थाहा पाइसक्नु भएको छ, नेपालको ग्रुप एमा चाहिँ नेपाल, हङकङ, कतार, मलेसिया र साउदी अरेबिया रहेको छ भने ग्रुप बीमा चाहिँ युएई, कुवेत, ओमान, कम्बोडिया र बहरेन रहेका छन्। सरसर्ती हेर्ने भने ग्रुप बीमा पनि युएई र ओमान बलियो टिम रहेका छन् भने अन्य कुनै पनि बलियो टिम रहेका छैनन् भने ग्रुप एमा नेपाल, हङकङ, कतार, मलेसिया, साउदी अरेबिया, यसमा चाहिँ मलेसिया पनि बलियो छ, हङकङ पनि बलियो छ, नेपाल नेपाल नै भइहाल्यो, र कतार र साउदी अरेबिया पनि त्यत्तिकै बलिया छन्। त्यस कारणले गर्दा यो ग्रुप एकदमै टफ हुनेवाला छ र यसमा चाहिँ ध्यान दिनुपर्नेछ, कमजोर सोच्नु नै हुने छैन। यहाँनिर चाहिँ एकदमै जिम्मेवारीपूर्वक खेल्नुपर्ने हुन्छ सबैजनाले, र यो कि दुश्मनलाई कहिले पनि कमजोर सोच्नु हुँदैन, र सबै सानो टिम छन्, नामले मात्रै सानो हुँदैन, क्रिकेट हो, जे पनि हुन सक्छ, अनिश्चितताको खेल त भनेर हामीले भनिन्छ क्रिकेटमा। त्यस कारणले त्यसमा पनि अझै T20 खेल्छ, यसो भएको कारणले गर्दाखेरि सबै जिम्मेवारीपूर्वक खेल्नुपर्ने हुन्छ।
अब नेपाल क्रिकेट टीमले यहाँनिरबाट हङकङलाई हराउनु पर्नेछ, कतारलाई, मलेसियालाई र साउदी अरेबियालाई हराएपछि नेपाल सेमी फाइनलमा स्वतः पुग्नेछ। सेमी फाइनलबाट अब सेमी फाइनलबाट ग्रुप बीबाट आउने टिमसँग खेल्नुपर्ने हुन्छ। सेमी फाइनलबाट फाइनलमा जानको लागि ग्रुप बीबाट मलाई जहाँसम्म लाग्छ ओमान र युएई आउनेछन्, र ग्रुप एबाट नेपाल र हङकङ, मलेसिया पनि जान सक्नेछ, यद्यपि अन्य कुनै पनि जान सक्नेछ, नेपाल र हङकङको बढी चान्सेस देखिन्छ यहाँनिर चाहिँ। त्यो भएको कारणले गर्दा अब यहाँबाट ग्रुप एमा नेपाल टप भयो भने चाहिँ ग्रुप बीको सेकेन्ड टिमसँग खेल्नुपर्ने हुन्छ, युएई र ओमान मध्येबाट एउटा खेल्नेछ। ग्रुपको सेकेन्डमा भए पनि ओमान र युएई मध्येबाट एउटा नै टिम पर्नेछ नेपालको लागि। अब ओमान र युएई नेपालको लागि खतरा बन्नेछन्। समूह चरणमा त अब यी मलेसिया, कतार, हङकङ नै खतरा हुनेछन्। अब यी टिमहरूलाई त नेपालले जसरी पनि जित्नुपर्ने हुन्छ। प्रदर्शन हेर्दा र ऱ्याङ्किङ हेर्दा चाहिँ नेपाल यी टिमहरूभन्दा निकै नै बलियो देखिन्छ, त्यसकारणले गर्दा यिनीहरूबाट चाहिँ नेपाललाई खतरा हुने छैन भने अब नेपाल क्रिकेट टिमलाई सेमी फाइनलमा चाहिँ खतरा हुन सक्नेछ। युएई र ओमान आउनेछन्। नेपाल ए ग्रुपबाट टप भएको खण्डमा ग्रुप बीको सेकेन्ड टिमसँग खेल्नेछ, अथवा युएई, ओमान जुन पनि टिम हुन सक्नेछन्। यी दुई टिमहरू विरुद्ध चाहिँ राम्रो रणनीति बनाएर नेपाल क्रिकेट टिम अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। दर्शक महानुभावहरु, के नेपाल क्रिकेट टिमले एसिया कप सनट हुन सक्ला? ओमानको घरेलु मैदानमा ओमानलाई नै हराउन सक्ने क्षमता नेपाली क्रिकेट टिममा छ, युएईलाई हराउन सक्नेछ। अवै कन्डिसनमा नेपालको प्रदर्शन त्यति राम्रो नभएको कारणले मात्रै हामी यस डरबाट गुज्रिरहेका छौँ, नत्र भने होम कन्डिसनमा त नेपाल क्रिकेट टिमको प्रदर्शन एकदमै उत्कृष्ट छ र शानदार पनि रहिरहेको छ। नेपाल क्रिकेट टिमले प्रदर्शन पनि त्यो खालको गर्छ। एसिया कपमा चाहिँ नेपाल क्रिकेट टिम डिजर्भ गर्छ, ओमान युएई भन्दा पनि नेपाल डिजर्भ गर्छ। त्यसकारणले गर्दा नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। विश्वकपमा छनौट भइसकेको ओमान पनि छ, त्यसकारणले गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। नेपाली खेलाडीहरूले जिम्मेवारीपूर्वक ब्याटिङ गर्नुपर्ने हुन्छ, बोलिङ त्यही अनुसारको गर्नुपर्ने हुन्छ, र कप्तानको भूमिका पनि त्यही अनुसारको रहनेछ। अब यसबारेमा रणनीति त अब कोच आइसकेपछि बनाउलान्, बोलिङमा पनि अब कोच आइसकेपछि अब धेरै फाइदा हुनेछ नेपाली क्रिकेट टिमलाई। ब्याटिङमा त अब मन्टी देसाईले त्यो सुधारोन्मुख बाटोतिर लगिरहेका नै छन् र पछिल्लो केही समय यता राम्रो पनि भइराखेको छ। बेस्ट अफ लक टिम नेपाल एसएससी प्रिमियर कपमा च्याम्पियन बन्दै एसिया कपमा छनौट भएको हामी सबै नेपाली समर्थकहरूले देख्न पाउनेछौँ। यही नै हो सबैभन्दा मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एसएससी प्रिमियर कपमा जुनसुकै टिम पनि आओस्, च्याम्पियन नेपाल क्रिकेट टिम बन्नुपर्छ र एसिया कप खेल्नुपर्छ। एसिया कपमा भारत, पाकिस्तान, बङ्गलादेश जस्ता जुन कुनै देशहरू आए पनि एक न एक डेस्टिनेसन राष्ट्रलाई हराउन सक्ने क्षमता र सामर्थ्य टी ट्वेन्टी क्रिकेटमा राख्नुपर्छ नेपाल क्रिकेट टिमले। त्यो क्षमता नेपाल क्रिकेट टिममा छ, त्यसकारणले गर्दा बेस्ट अफ लक टिम नेपाल भनेर हामी सबैले भन्नुपर्छ। तपाईँले पनि लेखिदिनु होला तलको कमेन्ट बक्समा, र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा, अहिलेलाई पनि बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।